रुकु, मलाई तिमीसँग भेट नहुँदा आफूले यति रितो भएको अनुभव हुन्छ कि म भन्न सक्दिनँ। त्यसैले भोलि शनिबारको दिन तिमी जसरी भए पनि त्यहाँ आउनु, जहाँ हामी सधैँ भेटिरहन्छौँ। रुकु, तिमीलाई एउटा कुरा थाहा छ? थाहा छ राजु, तिमीले मलाई असाध्यै माया गर्छौ। त्यो कुरा सबैलाई थाहा छ, तर म तिमीलाई कति बढी माया गर्छु भने चाहिँ कसैलाई पनि थाहा छैन। तिमीलाई पनि त्यो त खालि मलाई मात्र थाहा छ। त्यसो भए आज मलाई बताउ न, तिमी मलाई कति माया गर्छौ? आकाशभन्दा धेरै। साँच्चै? साँच्चै। कसको कसम? ल गन्दै जाऊ, गन है त। राम प्रसाद, श्याम प्रसाद, हरि प्रसाद, कालु प्रसाद, भीमबहादुर, मीनबहादुर, त्यसपछि इन्द्र कुमारी, राजकुमारी, सन्तु कुमारी। ल कतिजना भयो भन त? 9 जना भयो। त्यसो भए पख है त। देवकुमारी, यिनीहरू 10 जना कसम। यिनीहरू 10 जनाको कसम, तर यिनीहरू हुन चाहिँ को हुन् नि? त्यति पनि थाहा त लाटी। यिनीहरू हाम्रा हुनेवाला छोराछोरीहरू। त्यो त पछिको कुरा हो बाबु साहेब। मेरो घरमा अरू केटाहरूको कुरा आउन थालिसक्यो। आफ्नो घरमा कुरा गरिहाल, नत्र के? रगतको खोला बगाइदिन्छु, समुद्र सुकाएर मरुभूमि बनाइदिन्छु, आकाशलाई झुकाएर धरतीसँग मिलाइदिन्छु। तर म तिमीलाई कसैको हुन दिन्न। म अझै आफ्नी माताश्रीसँग कुरा गर्छु। पक सतुरे पक। पर्खी त रहेको छु नि चमेली, 1.5 वर्षसम्म। कुन्दिने तेरो मनको क्याक्टसमा मेरो मायाको फुल फुलोस् भनेर। माई लभ फ्लावर, योर हट क्याक्टस। मालिक मिला भनिदिन्छु नि, खकारले गाडी पुछेको। म नि भनिदिन्छु, तैँले जुठो हातले भात पकाएको कुरो भनिदिन्छु। ल कुकिङ इटिङ आएन बेरी होला। मैले ठट्टा पो गरेको। ठट्टा गरे यताउता। त्यसो भए तै चुप मै चुप, यो कुरा यी गुपचुप, यो चुप आई चुप, त्यस्ता गुपचुप ओके। आज किन बिहान गाडी पुछ्न लाग्यो? खै मालिकले साहब कुनी कहाँ जाने रे? मलाई थाहा छ, मालिक नि साहब सानो बाबुको बिहेको कुरा छिन जान्न नछ नि। बिहेको कुरा?
डाक्टर साहब घरमा हुनुहुन्छ? उहाँ घरमा हुनुहुन्न, अफिसबाट फर्किनु नै भएको छैन। अनि यहाँहरू कहाँबाट? हामी पाटनबाट आएको। तपाईँ यस घरको को हुनुहुन्छ? म उहाँको मिसेस हुँ। ए, तपाईँ रुकुको मम्मी हुनुहुन्छ? हजुर, म रुकुकी मम्मी हुँ। अनि तपाईँ? म राजेन्द्रकी मम्मी सुषमा। आउनुहोस् न। आउनुहोस्। के भइरहेको छ? आन्टीहरू बैठक कोठामा कुरा गर्दै हुनुहुन्छ। कुरा चाहिँ के भइरहेको छ नि तिमीले? त्यही कुराहरू त हुँदैछ नि। अनि त्यो कुरा उठेको छैन? ड्याडी आइपुग्नु भएकै छैन, सायद त्यसैले। रुकु, आए। राजु अहिले राख्छु है, आन्टीहरूलाई चिया खाजा बनाउनु पर्यो नि, प्लिज। राजेन्द्र एक दुई पटक यहाँ आएको छ। मलाई र रुकुको ड्याडीलाई ऊ मन परेको पनि हो, तर हामीले उनीहरू दुईजनाको बारेमा त्यस्तो खास केही सोचेका थिएनौँ। आज तपाईँ आफै यो कुरा लिएर आउनु भएको रहेछ। हामी दुवैजनालाई स्वीकार छ। म पनि आज सबै कुरा टाकटुकै मिलाउँ भनेर आएकी। राजु मेरो एउटा मात्र सन्तान हो। आजसम्म मैले उसको हरेक इच्छा पूरा गरेकी छु। त्यसो त रुकु पनि हाम्रो एक्लै सन्तान हो। म त चाहन्छु उसको हर इच्छामा आफूले सक्दो मद्दत गरौँ। नराम्रो मान्नुहुन्न भने एउटा प्रश्न गरौँ? मेरो आँखाको बारेमा होइन, धेरै वर्ष अघि एउटा दुर्घटनामा मैले आफ्नो दृष्टि गुमाएँ। माफ गर्नु, मैले सायद तपाईको कुनै पुरानो खाओ। त्यसो नसोच्नुहोस् गायत्रीजी। कसैले यो कुरा नउठाए पनि म त्यो भयानक दिनलाई कहिले बिर्सन सक्दिन। अनि तपाईको श्रीमान? मेरो सिङ्गो संसारमै राजु हो, मेरो बाँच्ने आधार र सब थोक राजु नै हो। हेर न, सहरमा आज विशाल जुलुस थियो। ट्राफिक जाम भएर गाडी यता र उता घुमाउँदाको फजी। रुकुको ड्याडी आउनु भएको छ। सुषमा, चमेली, चमेली। सुषमा जी, के भयो? गायत्रीजी, धेरै अबेर भइसक्यो, अब म जान्छु। तपाईँ कहाँ जानुहुन्छ र आन्टी? हेर्नु, आज त यही बस्नुपर्छ। बाहिर कर्फ्यू पनि लागेको छ, भोलि मात्र गए हुन्न र आन्टी? केही हुँदैन रुकु, म कर्फ्यू लाग्नु अघि नै घर पुगिसक्छु। यो के भन्नुभएको सुषमाजी? यस्तो अवस्थामा हामी तपाईँलाई एक्लै कसरी जान दिन सक्छौँ? तपाईँ आफै सम्झाउनुहोस् न। कुरा त ठिकै हो सुषमाजी, कर्फ्यू त अब लागि पनि सक्यो। यो पनि त तपाईँको आफ्नै घर हो। त्यही त, डाक्टर साहब ठिक भन्दै हुनुहुन्छ। यो पनि त तपाईँको आफ्नै घर हो नि। त्यस्तो के होइन गायत्रीजी, म आज जसरी भए पनि घर पुग्नै पर्छ। चमेली,
सुनिस् चमेली चरा त कर्फु ल्याएछ नि क्या मजा कर्फु इज बेटर अब कसरी गरौँ जाने ल बच्चालाई चुप यु सिट आई सिट टोटल टु सिट छ्या तिमी त कस्तो होला जहाँ पायो तिमी हेर चमेली हाम्रो यो अधुरो अधुरो प्रेमलाई पुरा गरौँ न मेरो मन त बात पति पोलिरहेछ यो रिलेसन इज क्वार्टर माई रिलेसन इज क्वार्टर वाट टु डु कम अन माई मेम्बर गायत्रीजी यति बेला राति आउनुहोस् तपाईँको कोठामा बत्ती बलिरहेको देखेँ त्यसैले किन निन्द्रा परेन होइन होइन नौलो ठाउँमा मलाई निन्द्रा पर्दैन बस्नुहोस् तपाईँलाई नौलो ठाउँ बाहिर मात्र निन्द्रा नलागेको हो मैले तपाईँको आशय बुझिन गायत्रीजी म तपाईँसँग एउटा कुरा स्पष्ट सोधौँ किन किन सोध्न चाहनुहुन्छ तपाईँ म एउटी सस्नी मान्छे हुँ सुषमाजी अर्की सस्नी मान्छेको मनका कुराहरू म राम्ररी बुझ्दछु हरेक मान्छेको आफ्नो अतीत हुन्छ र ती अतीतले कहिलेकाहीँ हाम्रो आजलाई भोलिलाई बिथोल्न पनि आउँछ म एउटी वकिल हुँ सुषमाजी तपाईँको अतीतलाई बुझ्न चाहेमा मसँग अरू धेरै बाटोहरू पनि छन् तर म चाहन्छु तपाईँ आफै मलाई आफ्नो दिदी बहिनी अथवा साथी सम्झेर तपाईँले ठिक भन्नुभयो हरेक मान्छेको अतीत हुन्छ तर अतीत गहिरो हुन्छ ती फैलिएका अतीतलाई मान्छेले टुक्रा टुक्रा पारेर आफ्नो मनभित्रको हजारौं कोठाहरूमा बन्द गरेको हुन्छ त्यसमध्ये कुनै कोठा यस्ता हुन्छन् जसमा मान्छे जान चाहँदैनन् डराउँछन् अतीत ज्वालामुखी जस्तै हुन्छ सुषमाजी यसलाई जबरजस्ती थुनेर राख्नु हुँदैन एक न एक दिन त्यो अवश्य पड्किन्छ किन आफ्नो सम्झनाहरूलाई गुम्साएर राख्नुहुन्छ यसलाई पड्किन दिनुहोस् तपाईलाई हल्का हुनेछ तर ज्वालामुखी पड्क्यो भने जनजीवनलाई नै तहस नहस पारिदिन्छ अतीत भनेको जीवन रहित मरुभूमि हो सुषमाजी त्यहाँ कुनै हानि नोक्सानी हुँदैन म सुन्न चाहन्छु तपाईको बोझ बाँड्न चाहन्छु कि मलाई त्यो मौका दिनुहुन्न ठीक छ तर म कहाँबाट सुरु गरौँ तपाईकी छोरी रुकु
मेरो छोरा राजुको जस्तै धेरै वर्ष अघिका मेरा पनि अतीतका बिर्सन नसक्ने घटनाहरू छन्। साँच्चै सुरेश, प्रकृति कति सुन्दर छ। आँखाको एउटा कुनादेखि अर्को कुनासम्म फैलिएका यी हरिया पहाडहरू, अनन्त गहिराई लिएको त्यो नीलो आकाश, यी सब भन्दा सुन्दर सायद संसारमा अरू केही छैन होला। ती प्रकृतिलाई सुन्दर देख्ने तिमीरा यी आँखाहरू झन् सुन्दर लाग्छ। तिमीलाई थाहा छ सुषमा, तिमीसँग जे छ अरूसँग छैन। सुषमा, एउटा कुरा थाहा छ, मायाको मूल्य कति हुन्छ? मायालाई धन दौलतले किन्न सकिँदैन सुरेश। जसले साँचो माया गर्छ उसले मान्छेको अनुहार होइन, उसको मनभित्रको गहिराईसम्म माया गरि नै रहन्छ। त्यसो भए तिमी मलाई मनबाट माया गर्छौ? यस, जसले बाँच्नको निम्ति माया गर्छ त्यो माया होइन, चरित्र हत्या गर्ने माया हुन्छ। म त्यस्तो मायालाई घृणा गर्छु। त्यसो भए तिमी मेरो मायाबाट पूर्ण रूपले सन्तुष्ट छौ? तर लोग्ने मान्छे बादल जस्तै घुमी घुमी डाँडा काट्छ भन्छन्, के थाहा? त्यसो त स्वास्नी मान्छे पनि कम छैनन् देखावटी माया गर्नलाई। अनुहारले एकजनासँग, भित्री मनले अर्कोसँग। होला, त्यस्तै गर्ने हो भने त त्यो मसँग मरि मेट्ने विक्रमसँग यसरी नै माया गर्थे। के गर्नु, जति बाटो छेके पनि मतलबै राख्दिन। हेर सुषमा, तिमी त्यो विक्रमको नाम मेरो अगाडि नल्याउ त। त्योसँग तिमी बोल्यौ मात्र भने पनि म तिमीसँग एकदम रिसाउँछु। हेलो सुषमा, के गरिरहे? निन्द्रा पुगेको छैन, सुतिरहेकी। अहिलेसम्म? खै त, देऊ न, साह्रै गाह्रो भयो क्या? अहा, मुखै धोको छैन, म दिन सक्दिन। कति चाहियो तिमीलाई? ए, त्यसो नभन न। हेर, मेरो मनै मान्दैन क्या। ड्याडी आइसक्यो। तेरिका, फेरि यही बेला किन ड्याडी आइपुग्नु पर्यो भने? हेलो। होइन, कहाँ गइरह भने? बाथरुममा। नुहाउन पनि नपाउनु? बाथरुममा? बाथरुममा के गरिरह? भन्दैछु, नुहाउँदै थिएँ। नुहाइरहेको? सुन, म पनि आउँछु ल। हामीहरू दुईजना सँगै नुहाउँदा क्या मजा आउँछ, बुझ्यौ? स्टोपेड, लाज लाग्दैन? लाज? होइन, के को लाज भने? सुन, म आइहाल्छु ल। प्लिज एकचोटि देऊ न। फोनमा पानी पर्छ के? चिसो खुट्टाले सबै कार्पेट भिजिसक्यो। पानी परोस् कि खुट्टा भिजोस् मलाई केही पनि मतलब छैन। म आइहालेँ ल। पर्दैन पर्दैन, तिम्रो सम्पत्ति होइन। ल ल्याऊ।
आमा के भयो फेरि दम बढ्यो अया तिमीले सुना सक्नेको भयो बाबु ओखति खानुभयो ए म सुकै बिर्सेछु तपाईँको यही बानी त खराब छ नि टाइममा कहिले औषधि खानुहुन्न अनि कसरी निको हुन्छ भन्नुहोस् त ल यो खाइहाल्नु त्यहाँ तिम्रो लागि खाजा बनाएर राखिदिएकी छु गएर खाइहाल स्यालाउला फेरि डाक्टरले खाटबाट उठ्नै नदिनु भनेको छ केही काम गर्न नदिनु भनेको छ तपाईँ चाहिँ खालि यस्तै काम गर्नुहुन्छ पसल पनि जानुभयो होला होइन मान्छे कोठामा मात्रै कुजेर बसेपछि त छन् बिरामी हुँदो रहेछ छन् गलेर जाँदो रहेछ तपाईँ नजाने कुरा नगर्नुहोस् न दमको बिरामी भएर होइन यस्तो पाले कहिले निको हुन्छ तपाईँ बाबु तैँले छात्रवृत्ति पाएर डाक्टर भएर आएपछि मात्र तेरै उपचारले ठिक होला भन्ने आशा बसेकी छु सुरेश तिवारी को सुरेश त मै हुँ तपाईँ मसँग थाना जानु पर्यो थाना किन हामीसँग तपाईँको वारन्ट छ वारन्ट सुरेशको वारेन्ट के गरेको छ मेरो छोराले तपाईँको छोराले त्रिलोचन प्रसादको छोरा विक्रमलाई कुटेर घाइते तुल्याएको छ मेरो छोराले कुटपिट यो हुन सक्दैन तपाईँहरूलाई पक्कै पनि भ्रम भयो होला सुरेश त किन बोल्दैनस् इन्सपेक्टर साहब यो सब झुट हो यो साँचो हो आमा मेरो विक्रमसँग झगडा भएको साँचो हो तर यसमा मेरो केही दोष छैन दोष कसको हो त्यो पछिको कुरा हो अहिले तपाईँ हामीसँग खुरुकिनु आमा तपाईँ अत्तिनु पर्दैन म थाना पुगेर आइहाल्छु हेर्नुहोस् इन्सपेक्टर साहब मसँग बडो तुजुक देखाउँदै थियो ड्याडीलाई भनेर चाक्न लगाए जेलमा हेरौँ कति दिनलाई चाकिने हो अब के भएर यतिखेर कष्ट गर्नुभयो म सुरेश कि आमा सुरेश हो सुरेश जसको हजुरको छोरासित झगडा परेको थियो ए त्यसो भए त्यो गुन्डा तिम्रो कुपुत्र हो मेरो छोरा गुन्डा होइन उसले आजसम्म कसैसित पनि झगडा गरेको थिएन यदि कुनै कारणले झगडा परेको भए पनि म हजुरसित 10 हमला जोड्छु मेरो छोरालाई छाड दिनुहोस् हजुर उसको आजभोलि नै छात्रको दिन निक्लदैछ मेरो छोराले पढ्न जानु पाएन भने मेरो सपना मेरो छोराको जिन्दगी फताबङ्ग हुनेछ हजुर बिन्ती उसलाई छुटाउने सुन मेरो छोरो जसलाई मैले आजसम्म एक थप्पड हानेको थिएन उसको त्यो हकीकत गराउने मान्छेलाई मैले छुटाउने त्यसलाई त म 7 वर्ष जेलखानमा खुवाइदिन्छु बुझ्यौ त्यसो नभन्नुहोस् हजुर मेरो छोरालाई छोडिदिनुहोस् हजुर उसको भविष्यको कुरा छ बिन्ती छ हजुर बिन्ती गुन्डा र छुल्याको भविष्य त जेलखानमा मात्र हुन्छ मेरो खुट्टा छोड जबसम्म हजुरले मेरो छोरालाई माफ गरिदिनुहुन्न तबसम्म म हजुरको खुट्टा छोड्दिन तिमी यहाँबाट गइहाल यति निर्दय नबन्नुहोस् हजुर मरेपछि भगवानलाई मुख देखाउनु पर्ला यति ठुलो अत्याचार नगर्नुहोस् हजुर म बुढी माथि दया गर्नुहोस् म बुढीको आँसुको कसम एकपटक मेरो छोरालाई छोडिदिनुहोस् हजुर बिन्ती मेरो छोरालाई छोडिदिनुहोस् मलाई विश्वास गर सुषमा मैले चाहेर मारपिट गरेको होइन मैले धैर्य गर्न निकै प्रयास गरेको थिएँ तर के गर्ने उनीहरूले नै मलाई बाध्य बनाए मलाई त आमाको पनि निकै चिन्ता लागिरहेछ
जिन्दगीमा के हुन्छ के हुँदैन भन्नै नसक्ने स्थिति हुँदो रहेछ गायत्रीजी। त्यसपछि त्यसो नभन सुरेश, जीवन र मृत्यु मान्छेले नचाहेर पनि भोग्नु पर्छ। आमा बित्नु भएको यत्रो दिन भइसक्यो, तिमीले आफूलाई यसरी रित्यायो भने आमाको आत्माले शान्ति पाउँछ र? हिम्मत बटुल, जीवनसँग लड्न, सम्हाल आफूलाई र अमेरिका उड्न तयार हो। मतलब तिमीले स्कॉलरशिप पायो। स्कॉलरशिप पाएर के गर्नु सुषमा? मलाई अब जानै मन छैन। सुरेश, तिमीले आफ्नो आमाको अन्तिम इच्छा, अन्तिम सपना पूरा गर्नै पर्छ। तिमीले ठिक भन्दैछौ सुषमा। म डाक्टर बनेको हेर्ने रहर बोकेर उहाँ यो संसारबाट जानुभयो। त्यसैले उहाँको त्यो इच्छा, त्यो रहर मैले बिर्सनुहुन्न। तिमीले बिर्सन नहुने कुरा अर्को पनि छ सुरेश। के? म मतलब? सुरेश, तिमी 4-5 वर्षको लागि बाहिर जाँदैछौ, कतै मलाई बिर्सने त होइन? सुषमा, मान्छे त्यहाँ हुँदैन जहाँ उसको शरीर हुन्छ, मान्छे त्यहाँ हुन्छ जहाँ उसको मन हुन्छ। त्यसैले मेरो मन हर पल तिमीसँगै हुनेछ। प्रमिस? प्रमिस। सुषमा मैसाब के छ त? मैसाब, प्यास लागेको धेरै दिन भयो। यो प्यास मेटाउने ठाउँ होइन। प्यास मेटाउने ठाउँ नभए अरू के मेटाउने ठाउँ त? नछु मलाई। बस्नुहोस्। डाक्टर साहब, कस्तो छ उनलाई? आत्तिनु पर्दैन, उहाँ खतराभन्दा बाहिर हुनुहुन्छ। चोट त ठुलै लागेको छ होला? चोट त ठुलै छ, त्यसैले टाँका लाएर पट्टी बाँधेको छु मैले। पट्टी खोल्न चाहिँ 1 हप्ता लाग्छ। 1004 को ब्रेक फेर्यो, 533 को टायर फेर्यो, 432 कारको मोइल फेर्यो। फेरे छैन। अनि यिनीहरू कहाँ जान्ला तिमीहरूले? जहाँ जानुपर्ने हो म त्यही ठाउँ जाँदैछु। ठिक छ, कतिन्जेल उम्केली र त्यो एक दिन न एक दिन त मेरो पल्छीमा नपर्ने कुरै छैन। कहाँबाट आयो त्यो साला भिकारी? बलले पनि कति बलले भन्या थियो। त्यसको गर्दन नकटिकन कहाँ छोड्छु र? मलाई मात्र होइन,
तिमीहरूको लागि पनि खतरा भइसक्यो। त्यसैले क्या हो ये सब? के हो? सोध्नुहोस् आफ्नो छोरासँग। अस्पतालमा गएर हेर्नुहोस्। एउटी केटीको जिन्दगी मर्न बाध्य उदोषमा पुर्याएको छ यसले। यदि तिमीलाई के भयो भने म यसलाई पनि बाँकी राख्दिन र तपाईँलाई पनि। बुझ्नुभयो?
हेलो सुरेश, कस्तो छ तिमीलाई? एकदम ठिक छ। सुन न, यहाँ एउटा गजबको सिस्टम रहेछ। मैले फोन गर्दाखेरि नि उताको मान्छेको अनुहार देख्दो रहेछ। यदि हाम्रो देशमा पनि यस्तो सिस्टम भएको भए तिमीले मलाई र मैले तिमीलाई देख्न पाउँथ्यो। सुरेश, आँखाले मात्र देख्नु पर्छ र मनले देखे हुँदैन र? देख्न त देख्छ नि लाटी, तर आँखाले देखेको जस्तो मनले कहाँ देख्छ र? आँखा भनेको आँखै हो। सुन त, तिमी आफ्नो पढाइमा ध्यान देऊ। ठिक छ सुषमा, तिमी यही चाहन्छौ भने म त्यसको लागि पनि तयार छु। हेर, फोनमा धेरै पैसा खर्च नगर। हुन्छ बाबा, हुन्छ, खर्च गर्दिन ल, तर खोइ त के गरे यो? के तला हो यो? ध्यान कता गइरहेछ? हिजो पनि 796 गाडीको ब्रेकै नाली पठाउनु भयो। काम गर्ने भए राम्रोसँग गर्नु, नत्र के? थाहा छैन आजकल मलाई के भइरहेछ, काम गर्ने मुडै छैन। माफ गर यार। पवन, सुषमाजी, तपाईँ यसरी एक्लै हिँड्नै नहुने। बस्नुहोस् न। एक त जीवनको यात्रामा त्यसै पनि एक्लै हिँड्नुपर्छ, त्यसमाथि पनि म एउटी अन्धी। यो सब मेरो दोष हो। मेरो भुलले मलाई नराम्रोसँग थिचिरहेछ। कुनै गल्ती यस्तो पनि हुँदो रहेछ जसको प्रयासशील मान्छेले गर्न चाहेर पनि उपाय नहुँदो रहेछ। त्यस्तो किन सोच्नुहुन्छ? यो सबै मैले भोग्नुपर्ने थियो, भोग्दैछु। हेर्नुहोस् सुषमाजी, म त्यस दिन तपाईँ कहाँ नपुगेको भए सायद तपाईँले पनि दुःखद घटना भोग्नु पर्ने थिएन होला। दैवले पनि कहिलेकाहीँ न्याय गर्न बिर्सन्छन् भन्छन्। मैले यही सोचेको छु। छाड्नुहोस् यी कुराहरू, असाँच्ची। तपाईँ के गर्नुहुन्छ? तपाईँको घरमा को छन्? कामको हिसाबले मेरो सानो ग्यारेज छ। जहाँसम्म मेरो आफन्त कुरा छ मलाई पनि थाहा छैन मेरो को छन् भनेर, किनभने नाता कुटुम्बको माया ममता के हो मलाई अहिलेसम्म थाहा छैन। मलाई माफ गर्नुहोस्, मैले होइन सुषमाजी, केही होइन। म वास्तवमा तपाईँको रिपोर्ट लिन लागेको, एकचोटि तपाईँलाई भेटु कि भनेर आएको। जाउँ है, आराम गर्नुहोस्। नाता कुटुम्बको माया ममता के हो मलाई केही थाहा छैन। आफूले आफ्नै पऱ्यो भनेपछि यो भगवान् यो आइमाईको सृष्टि किन गरे? अरे शिव, होइन भने जन्मै नदिने के भएका हुन्? महिना 5-5 दिन बिदा चाहिने। आलु काटा आफै, भेन्टा काटा आफै, प्याज काटा आफै, यहाँ पोले पनि आफूलाई। ए भगवान्, यो पानी हो कि वाटर? वाइ हो लफी? हाँस्नु परेपछि राम्रोसँग हाँस्नु पर्छ नि। के बोको गराएको बे गरेर मान्छेलाई यहाँ तेलले पोलेर झन्डै फिनिस भएको। बिस्तारै कुकिङ गरे भइहाल्छ नि। वाइ कुकिङ? मेरो तन मन धन सबै तिमीतिर लुकिङ। वाइ कुकिङ? म हिसाबले सुन्नु होला क्या, कस्तो मान्छे रहेछ। डन्टोरी यसो सघाउनु प्लिज। ए आउन आउनु न भनेको आज 2 दिन किन भनेको पाप लाग्छ के? कस्तो मान्छे रहेछ। आउनु न। पाप पनि छोड्यो, धर्म पनि छोड्यो। यो कम त्यही धर्म।
ड्याडी छोरी तपाईँलाई अफिस जान ढिलो भएन? अचेल बेलुका पनि ढिलो आउनुहुन्छ। के काम छ कि क्या हो? होइन छोरी, हिजोदेखि म अफिसै गएको छैन। किन? विवाह योग्य पढेकी छोरी भएको घरमा उसको बाबुलाई के को चिन्ता हुन्छ र छोरी? तिम्रो लागि योग्य पतिको खोजीमा म 2-4 ठाउँमा कुरा गर्न जाँदैछु। किन ड्याडी? अब म यो घरमा अट्न नसक्ने भइसके? त्यसो होइन छोरी, एउटा सिङ्गो पहाड जस्तो जीवन एउटा जीवन साथी नभई कसरी बिताउँछ? त्यसमाथि तिमी अन्धी छौ, यही भन्न खोज्नु भएको होइन? तर के म सध्यहरू भन्दा कम छु भन्ठान्नु भएको? ला आउनु। ल्याइ पुर्याइन त? डर लाग्दैन तिमीलाई? सुरुमा त डर लाग्थ्यो, अप्ठ्यारो पनि लाग्थ्यो, तर अब त बानी परिसक्यो। ड्याडी, हजुर मेरो चिन्ता नलिनुहोस्। तैपनि म आफ्नो कर्तव्यबाट कसरी पन्छिन सक्छु र छोरी? आफ्नो ख्याल राख्नु। जाऊ है, बाई। तिमीले मलाई यसरी सुरेश भन्न पाउँदैन, बुझ्यौ? तिमीले मलाई डाक्टर सुरेश भन्नुपर्छ अब। मतलब मेरो अब पढाइ सकियो, अब म फर्कँदैछु आइतबार 6 बजेको फ्लाइटमा। साह्रै खुसी लाग्यो सुरेश, आज म ज्यादै खुसी छु। भन, तिमीलाई म के ल्याइदिउँ? म के भनौँ? मैले तिम्रो लागि एउटा उपहार किनेको छु, बुझ्यौ? भन के होला? मैले तिम्रो लागि दूरबीन किनेको छु, दूरबीन। दूरबीन? सुरेश, मेरो लागि दूरबीन होइन, चस्मा लिएर आऊ। चस्मा? ओके, कस्तो? कालो, गाढा कालो। कालो? त्यस्तो अन्धो मान्छेले लाउने जस्तो किन? आजकल मलाई कालो चस्मा लाउने रहर लागेको छ। ओके बाबा, ल्याइदिन्छु। खै त। तेरो चमेली माया प्रीति कुरो जबरजस्ती गरेर हुँदैन क्या? तिमीले भन्नु मात्र नसकेर हो, तिमीले मलाई असाध्यै मन पराउँछौ है। आई एम ग्रेट म्यान, यु नो। मलाई यस्तो 12-27 कुरा मन पर्दैन के? 12-27 कुरो अनि कस्तो कुरो मन पर्छ त? म्याडनको नाम सुनै छौ? न्याडोन स्याडोन थाहा छैन मलाई। के को सक्क गरे पानीमा हालेर काट न। हेर, म्याडोना भनेपछि मलाई असाध्यै मनपर्छ क्या। झन् उसले गीत गाएपछि त
मेरो आँगै सिरिङ हुन्छ। वास्तवमा भन्यो भने तिम्रो बडी पनि सेम छ नि। इन द नाइट नो कन्ट्रोल। के भने? वास्तवमा तपाईँले एउटा कुरा भन्नु, तिमीलाई मेरो बडीको कुन चाहिँ भाग मनपर्छ? भन न, मेरो बडीको कुन चाहिँ भाग मनपर्छ? आँखा मनपर्छ कि नाक मनपर्छ कि कान मनपर्छ कि जुङ्गा मनपर्छ कि आजल फेस मनपर्छ कि? भन न, के मनपर्छ? के पनि मन पर्दैन। भात भात न भात त डढ्छ होला। के को भात छ? यो तिम्रो हात। तपाईँले म अब आफूलाई धेरै कन्ट्रोल गर्न सक्दिनँ। म आफूलाई सम्हाल्न सक्दिनँ। ममा हुरी आएको छ, ममा बतास आएको छ। म अब धेरै दिन कुर्न सक्दिनँ। गिभ मी योर लाइफ। म तिम्री हुन सक्दिनँ सुरेश। म आफूलाई अँध्यारो कोठामा थुन्न बाध्य भएकी छु। यो अँध्यारोबाट उज्यालोमा पुग्न यो जुनीमा कहिले सक्दिनँ, किनभने म अन्धी भइसकेकी छु। यो के भन्दछौ सुषमा तिमी? म ठिकै भन्दैछु। मलाई मेरो भाग्यले ठगेको छ सुरेश। त्यसैले तिमी मलाई बिर्सिदेऊ। तिमी त डक्टरी पढेर आएको मान्छे। तिमीले आफ्नै सुन्दर संसार बसाउनु छ। तिम्रो जिन्दगी सुखमय होस्। त्यसो नभन सुषमा, त्यसो नभन। मेरो सपना र आशालाई यसरी धुजा नपार। म तिमीलाई यति चाहन्छु कि म के भनौँ, म तिमीबाट अलग्गिएर बस्न सक्दिनँ। त्यसैले म तिमीलाई बिहे गर्न चाहन्छु सुषमा, बिहे गर्न चाहन्छु। यो असम्भव छ, असम्भव छ सुरेश। एउटी पत्नीले आफ्नो पतिलाई एक गाँस भात पकाएर खुवाउन सक्दिनँ भने, अफिस जाने बेलामा कोट लगाइदिन सक्दिनँ भने, थाकेर आएको लोग्नेको निधारको पसिना पुस्न सक्दिनँ भने त्यो कसरी पत्नी हुन सक्छ? एउटी पत्नीले गर्नुपर्ने सबै कुराहरूबाट म लुटेकी छु सुरेश। त्यसकारण तिमी आफ्नो जिन्दगी बचाऊ, मलाई बिर्सिदेऊ। जब मैले आफ्नो सेवा, आराम र सम्पूर्ण जिन्दगी नै तिमीलाई ठानेको थिएँ भने अब म कुन जिन्दगी बसाउँ सुषमा? त्यसो भए के तिमी मलाई बिर्सिन चाहन्छौ? म बुझ्छु सुरेश, हामी एकअर्कालाई ज्यादा भन्दा ज्यादा माया गर्छौँ, तर भावनामा मात्र बगेर जिन्दगी चल्दैन। यथार्थको ऐनामा पनि जिन्दगी हेर्नुपर्छ। त्यसैले तिमी आफ्नो नयाँ जीवन बसाऊ। म तिम्रो मायाको झकलको सहारा लिएर बाँच्नेछु। ठिक छ सुषमा, तिम्रो इच्छामा म धेरै पटक हिँडेको छु। आज पनि तिम्रै इच्छामा म करौतीको धारमा आफ्नो जिन्दगी राखेर हिँड्नेछु, चाहे त्यो करौतीको धारले मेरो जिन्दगीलाई चिराचिरा किन नपारोस्। अङ्कल, सुषमाजीको यो अवस्था हेर्न सक्दैन म। मैले सक्ने भएदेखि सुषमाको ओठमा हाँसो र अनुहारमा आशा फर्काउन म आफ्नो ज्यान पनि दिन तयार थिएँ। तर म के गरौँ? मुटु त मेरो पनि खाएको छ पवन बाबु। जुन केटीलाई मैले आमाको समेत माया दिएर हुर्काएँ, जसलाई सानो भन्दा सानो कष्ट नहोस् भनेर आफैलाई रित्ताएँ, तर के गर्नु? कहाँ कहाँ गइन, कहाँ धाइन मैले छोरीको लागि। ड्याडी, मैले 1000 चोटि भनिसके मेरो बारेमा नसोच्नुस् भनेर। त्यसो नभन छोरी, आफूमाथि यत्रो अन्याय नगर। आखिर एउटी नारीले आफ्नो पतिको घर जानै पर्छ।
यो सब मेरो निधारमा भाबीले कोरेको छैन ड्याडी। जिद्दी नगर छोरी, तिमी आजीवन बाबुको घरमा बस्न सक्दिनौ। किन सक्दिन? के म बोझ हुन्छु तपाईको लागि? यदि त्यस्तै नै हो भने ड्याडी, बिन्ती छ, मलाई कुनै अनाथ आश्रममा लगेर छाडिदिनुहोस्। यो के भन्दैछौ छोरी? तिमी मेरो लागि कहिले बोझ हुन सक्छौ र? ए भगवान प्रभु, म मर्छु क्या रे बाबा। चमेली डार्लिङ, छाती फट फट पोलिरहेको थियो यहाँ। ए भगवान, अब बाँचिन्छ। ए बाबा, चमेली आऊ रे। मेरो प्राणेश्वरी। के भयो? लौ न, हे भगवान, के भयो? चमेली, के भयो? के भयो? यो त छोइन दुख्या छ, ऊ त छोइन दुख्या छ। आयो बाबा, कहाँ मात्रै दुख्या छ रे भन न। यो त छोइन दुख्या छ, ऊ त छोइन दुख्या छ। मालिक साहबलाई थाहा नहोस्, टाढै भित्र जाऊ न। कहाँ जाने यस्तो भएको बेलामा? हस्पिटल। पक्क म ट्याक्सी लिएर आउँछु। के को ट्याक्सी चमेली? तिम्रो कोठा जाऊ, त्यही हो मेरो हस्पिटल। चमेली डार्लिङ, मेरो सर्ट ओपन गरिदेऊ न। अयो बाबा, बोल्यो। ए बाबा, मर्छु क्या रे। आया बाबा, आया बाबा, खुवातेर क्या। कहाँ दुख्छ? उया उया तल पनि दुख्छ, यता पनि दुख्छ, उया पनि दुख्छ। ए के भयो? किन बिरामी मान्छे हाँसेको? बिरामी मान्छे? को बिरामी मान्छे? मैले त ट्रेक गरेँ, यस्तो ट्रेक नगरे चान्सै नपाउने। त्यस दिन त्यहाँ म नपुगेको भए कति जाति हुन्थ्यो। सायद उसको वयस छुटिन्थ्यो होला, तर संसारको सुख दुःख त देख्न पाउँथिन्। अब उसलाई कसले बिहे गर्ला? यो हुन सक्दैन। मैले भनिहालेँ नि, मान्छेले संसार जित्न सक्छ, तर आफ्नो भाग्य जित्न सक्दैन। सायद जिन्दगीले मसँग अझ अरू कठिन परीक्षा लिन बाँकी छ। त्यसैले तपाईँ आफूलाई दोषी नठान्नुहोस्। तपाईँले ममाथि धेरै गुण लाउनु भएको छ, र अहिले पनि मलाई त मेरो भाग्यले धोका दिएको छ, तपाईले होइन। सुषमा, हुन त म सायद आफ्नो औकात भन्दा निकै ठुलो कुरा गर्दैछु, तर यदि तिमी मलाई आफ्नो योग्य ठान्छौ भने म तिमीसँग बिहे गर्न तयार छु। कौ सुषमा, तिम्रो यो दुर्गतिको जिम्मेवार म हुँ। म पापी हुँ, म अपराधी हुँ। मेरो कारणबाट तिमीले यो उज्यालो गुमाउनु पर्यो। म प्रायश्चित गर्न चाहन्छु। मलाई प्रायश्चित गर्ने मौका देऊ। म माथि ठुलो गुण हुनेछ। पवनजी, तपाईको आफ्नै जीवन छ, त्यसैले म अन्धीको बोझले किचेर किन आफ्नो जीवन बर्बाद गर्न चाहनुहुन्छ? दया कसैले कसैलाई बढी गर्नुहुन्न, यसको पनि सीमा हुन्छ। यो दया होइन, माया हो। म तिमीलाई हृदयको गहराईदेखि चाहन थालेको छु, मन पराउन थालेको छु। मेरो विश्वास गर सुषमा। त्यस्तो नसोच्नुहोस्, म पनि तपाईलाई माया गर्छु, तर मायाको एउटै मात्र रूप हुँदैन। फेरि म एउटी हिन्दू नारी हुँ, जीवनभर आफ्नो पतिलाई सेवा। धेरै सुने मैले यो तिम्रो कुराहरू। हिन्दू नारी हुँ भनेर आफ्नो जीवन ध्वस्त पार्ने अधिकार कुनै धर्मशास्त्रमा लेखेको छैन। म यस्तो काम गर्न दिन्न तिमीलाई। 1,00,000 उदाहरणहरू छन् अन्धो पोइको सेवा गरेर स्वास्ने जीवन बिताएको।
एउटा उदाहरण यो किन हुन सक्दैन? यी अन्धी स्वास्नीको पतिले सेवा गरोस्। सोच सुषमा, सोच। तपाईकी छोरीसँग मेरो छोराको बिहे हुन सक्दैन। तपाईसित धन छ, तपाईसित दौलत छ, तर तपाईकी अन्धी छोरीलाई मेरी बुहारी कसरी बनाउन सक्छु म? त्यसैले तपाईकी छोरीलाई अन्ध अपाङ्ग सङ्घमा लगेर राखिदिनु। मेरो मनमा कति ठुलो चोट छ। कहीँ मलाई केही भयो भने? प्लिज ड्याडी, त्यस्तो नसोच्नुहोस्। होइन छोरी, मान्छेको शरीर नहो, कसले अझम्बरी जीवन लिएर आएको छ। हेर्नुहोस्, तपाईँलाई डाक्टर नबोल्नुहोस् भनेको होइन, तपाईँलाई आरामको जरुरत छ। त्यसैले तपाईँ बढी नबोल्नुहोस्। पवन बाबु, मेरो बिन्ती छ, मैले धेरै कुरा गर्नु छ। आज सबै कुरा फुकाउन देऊ। मेरी छोरी आज एउटा कुरा भनौँ। के कुरा ड्याडी? मैले तिमीसँग आज केही माग्नु छ छोरी। त्यसैले किया खाऊ छोरी। आफ्नो बाबुको अगाडि किरा खानु पर्छ र? त्यस्तो के कुरा हो र? होइन छोरी, कहिले काहीँ किया खानु पर्छ। मलाई थाहा छ छोरी, मैले भनेको तिमी मान्छौ भनेर। म चाहन्छु पवन कुरो तिम्रो के होस्। वचन देऊ सुषमा। अंकल, अंकल, अंकल। डैडी, यसरी मेरो जीवनले ठक्कर खानु पुग्यो। थाहा छैन अझै कति ठक्कर खानु छ। बुवाको मृत्युपछि फेरि मेरो जीवनले कोल्टे फेर्न बाध्य भयो। सुषमा, बुवा बित्नु भएको पनि वर्ष दिन लागिसक्यो। बुवाले हामीलाई सुम्पिएर गएको जुन कर्तव्य छ त्यसलाई हामीले भुल्न मिल्दैन। त्यसको संरक्षण नै तिम्रो र मेरो एक अर्कोप्रतिको भरोसा हो, विश्वास हो। यस्तै विश्वास र भरोसाबाट मैले एउटा कुराको अनुभव गरेकी छु। आँखा नदेख्दैमा मान्छे अन्ध हुँदैन रहेछ। त्यसैले मेरो जिन्दगीको यात्रामा मैले एउटा दरिलो साथ पाएकी छु। आज मैले भगवानसँग माग्नु पर्ने छ भने त्यो हो अटुट साथ, पवन, अटुट भरोसा। साथै त्यो केटीको खबर के छ? के हुनु अन्धी भाइ? मैले आजसम्म कुनै अन्धीलाई जबरजस्ती गरेकै छैन।
मजा आउने भयो, अर्को एउटा नयाँ अनुभव हुने भयो। तिम्रो पुरानो शुभचिन्तक विक्रम। बिन्ती छ, प्लिज मलाई छाडिदिनुहोस्। हेर्नुहोस्, म माथि अन्याय नगर्नुहोस्। सुन्नुहोस्, म आमा बन्ने भएकी छु। झन् राम्रो, नयाँ अनुभव हुने भयो। साले हरामी, आज तँलाई कोही विष्णु भगवानले पनि बचाउन सक्दैन। सुषमा, मायाले एउटी नारीको बेइज्जत गर्ने अघि एरियामा पनि एउटा नारी थियो भन्ने कुरा बिर्सिस्? मलाई माफ गर्नु, मलाई माफ गर्नु, मलाई माफ गर्नु, मलाई माफ गर्नु। अनि के भयो? जीवन बितेपछि बितेको बिते हुन्छ र हरेक मानिसको जीवन अतीतको झझलको मात्र बन्न पुग्छ। अब जे गरे पनि हाम्रा बितेका दिनहरू अब कहिले फर्केर आउने छैनन् गायत्रीजी। फर्केर नआए पनि
त्यसको लेखाजोखा गर्न सकिन्छ सुषमाजी। मैले सब कुरा सुने बुझे। मलाई साह्रै दुःख लागेको छ, साह्रै दुःख। मम्मी, तपाईँलाई रुकु कस्तै लागिन् त? रुकु बेस लागिन्। मलाई थाहा थियो मम्मी, मेरो छनौट हजुरलाई पनि अवश्य मन पर्नेछ। तर राजु, तेरो रुकुसँग विवाह हुन सक्दैन। किन मम्मी? हजुर के भन्दै हुनुहुन्छ? किन हुन सक्दैन मेरो बिहे? म तँलाई कारण बताउन सक्दिनँ। उसो भए म पनि हजुरको निर्णय मान्न सक्दिनँ। राजेन्द्र, त मेरो इच्छा विरुद्ध जान चाहन्छस्? पटक्कै चाहन्न। मलाई थाहा छ मम्मी, म भगवानलाई भन्दा बढी हजुरलाई श्रद्धा गर्छु। तर बिना कारण मेरो खुसीमा, मेरो सपनाको संसारमा भुइँचालो ल्याउने अधिकार हजुरलाई पनि छैन। के दोष छ मेरो मम्मी? आखिर के दोष छ उसको? दोष तेरो होइन, रुकुको पनि होइन। तर तेरो बिहे रुकुसँग हुन सक्दैन। यही त सोध्न चाहन्छु मम्मी, किन? आखिर किन? केही कारण त बताउनुहोस्। त कारण जान्न चाहन्छस्? ल हिँड मसँग। मैले तिमीलाई के भनेको थिएँ? मम्मी, यो सब के हो? उहाँ को हुनुहुन्छ? मेरो भगवान, निर्दोष हुँदाहुँदै पनि 19 वर्षदेखि ज्यानमा र अभियोगमा जीवन बिताइरहनु भएको मेरो भगवान। तर मम्मी, यो सबसँग मेरो के सम्बन्ध छ? सम्बन्ध छ। त्यसैले नहीं सुषमा, नहीं। तिमीलाई मेरो कसम छ। यो कसमको बोझ अब म उठाउन सक्दिनँ पवन। मलाई माफ गर। राजु, खुट्टा ठोक आफ्नो बुवाको। यही हो मेरो भगवान, तिम्रो जन्मदाता। तिम्रो आमाको जिउँदोको सिन्दुर। तर मम्मी, आजसम्म त तपाईँले मलाई मेरो ड्याडीको मृत्यु म जन्मिनुभन्दा अगाडि भएको भनेर राख्नु भयो। किन मम्मी? मेरो ड्याडी जिउँदो हुँदा हुँदै पनि तपाईँले मलाई बिना बाबुको सन्तान बनाएर हुर्काउनु भयो। किन मम्मी? जवाब दिनुहोस् मलाई मम्मी। यो कुराको जवाब म तँलाई दिन्छु छोरा, म दिन्छु। म हत्याको झुटो आरोपमा फसेको बेला तेरो जन्म भएको थियो। म चाहन्नथे मेरो छोरा आफूलाई जानमारेको छोरा ठाने। त्यसैले मैले नि तिम्रो आमालाई यो कुरा ढाट्न कसम खुवाएको थिएँ। त्यसमा तिम्रो आमाको कुनै दोष छैन छोरा, कुनै दोष छैन। तर आज सबै कुरा खुलिसक्यो। अब त मेरो अङ्गालोमा आइज छोरा, आइज छोरा, आइज छोरा। राजु, तेरो बाबुलाई हत्याको झुटो आरोपमा फसाउने को हुन् थाहा छ? तिनीहरू जोसुकै हुन् मम्मी, म तिनीहरूलाई छोड्ने छैन। जति आँसु हजुरहरूको भएको थियो त्यही आँसुको दहमा म तिनीहरूलाई डुबाइदिन्छु। भन्नुहोस् मम्मी, को हुन् तिनीहरू?
जहाँ म तेरो बिहेको लागि गएकी थिएँ, यो भन्दा बढी म केही भन्न सक्दिनँ। अब पनि त रुकुसँग बिहे गर्न चाहन्छस् भने मेरो भन्नु केही छैन। म मेरो बाबुको चरणको कसम खान्छु। म आफ्नो भावनाको बाढीलाई आफै भित्र थुनेर राख्छु। तर मेरो निर्दोष बाबुले झ्यालखानामा चरणहरूको खलकसँग म कुनै नाता जोड्ने थिएँ। चुरोटको धुवाले अतीतका क्षणहरूको तस्विरलाई कतिन्जेल धमिल्याउन सक्छ डाक्टर साहब? मतलब हिजोसम्म मलाई एउटा सानो शंका थियो, तिमी आफ्नो अतीतको कुनै घटना मसँग लुकाउँदैछौ भनेर। तर आज थाहा पाएँ मेरो शंका साँचो रहेछ। भन्छन् मानिसको पहिलो माया नै उसको अन्तिम माया हो। यो कुरा कोट्याएर केही फाइदा छैन गायत्री। अब त्यसको कुनै औचित्य छैन र आवश्यकता पनि छैन। आवश्यकता छ डाक्टर साहब। जीवनका कतिपय घाउहरू यस्ता हुन्छन् जसलाई कोट्याउँदा त्यही हदसम्म निको पनि हुन्छ। त्यसैले खुलस्त हो, स्पष्ट हो। ठीक छ, तिमी सुन्न नै चाहन्छौ भने सुन। जब मेरा जीवनका सपनाहरू चकनाचुर भए, त्यसपछि म रित्तिएँ, म एक्लिएँ। त्यति नै बेला मेरो तिम्रो बाबासँग भेट भयो र उहाँले मलाई तिमीसँग विवाह गर्ने प्रस्ताव राख्नुभयो। ओह, आई एम सरी। थ्याङ्क यू। यहाँलाई त्रिलोचन प्रसादजीको घर थाहा छ? तपाईँ कहाँबाट? म काठमाडौँबाट आएको। उहाँको घर यतै कतै छ भन्नुहुन्थ्यो। हजुर, म उहाँकी छोरी हुँ। त्यसो भए तपाईँको नाम पक्का पनि गायत्री होला, हैन? कसरी थाहा पाउनुभयो? तपाईँको बुवाले तपाईँको बारेमा धेरै कुरा गर्नुहुँदै, त्यसैले। थ्याङ्क यू। तपाईँ एकदम मिठो गीत गाउनुहुँदो रहेछ। गीत गाउनु बाहेक अरू के गर्नुहुन्छ? म ल क्याम्पस पढ्दैछु। ओहो, त्यसो भए तपाईँको वकिल बन्ने सपना रहेछ? त्यो त हो। हेरौँ, अनि तपाईँ चाहिँ के गर्नुहुन्छ? आफ्नो बारेमा त केही पनि भन्नु भएन। नाम सुरेश, पेसा डाक्टर। भर्खर 6 महिना जति भयो अमेरिकाबाट फर्केको। त्यसो भए तपाईँ बिरामीहरूलाई रोगमुक्त गराउने मान्छे हुनुहुन्छ, होइन? मलाई पनि यो डाक्टरी पेसा असाध्यै मनपर्छ। मेरो पेसा मन पराइदिनु भएकोमा धन्यवाद। मलाई पनि वकिल पेसा एकदम मनपर्छ। अन्यायमा परेकोहरूलाई तपाईँ कति मद्दत गर्नुहुन्छ, तर आफू परिचय डाक्टर। जाउँ। मलाई विश्वास थियो तपाईँ अवश्य आउनुहुन्छ भनेर। प्रश्न सुरेशजी। सुरेशजी,
भगवानको कृपाले मलाई लाउन र खान चाहिँ रत्तिभर पनि दुःख छैन। तर ममा एउटा कुराको चाहिँ साह्रै ठुलो दुःख छ। धेरैवटा आकांक्षा चाहिँ पुरा नहुने भयो। मलाई लाग्छ तपाईको सपना अवश्य पुरा हुने। भनिन्छ प्रत्येक मान्छेको इच्छा र आकांक्षा पुरा हुन धैर्य गर्नुपर्छ। तपाईँले ठिक भन्नुभयो। सायद पुरा पनि होला। त्यसैले मैले तपाईँलाई यहाँ बोलाउनुको अर्थ पनि यो हो कि म तपाईँसँग सरसल्लाह गर्न चाहन्छु। मसँग? हजुर। तपाईँलाई देखेपछि मेरो मनमा एउटा प्रश्न उठिराखेको छ। तर म कसरी सोधौँ? किन र? तपाईँ सोध्न सक्नुहुन्छ। माफ गर्नुहोस्, म तपाईँसँग नितान्त व्यक्तिगत कुरा कोट्याउँदैछु। तपाईँले अहिलेसम्म बिहे नगर्नुको कारण चाहिँ मैले बुझिनँ नि। हेर्नुहोस्, एक जुनी जिउनको लागि विवाह नै गर्नुपर्छ भन्ने पक्षमा म छैन। तर एक समय थियो मैले पनि विवाहको बारेमा नसोचेको चाहिँ। तर तपाईँले धोका पाउनु होला होइन? म तपाईँलाई राम्ररी चिन्दछु। तपाईँको दुःखलाई मैले आफ्नै दुःख सम्झेको छु। त्यसैले तपाईँको सुन्दर भविष्यप्रति मलाई ठुलो चिन्ता छ। मैले तपाईँको भनाइ बुझ्न सकिनँ। मलाई थाहा छ तपाईँको आफ्नो पारिवारिक संसारमा तपाईँ एक्लै हुनुहुन्छ। जीवनमा एक्लै हुनु भनेको आफैले अन्याय गर्नु हो। त्यसैले म तपाईँको सुखी दाम्पत्य जीवन देख्न चाहन्छु। यसबारे मैले केही सोचेको छैन र सोच्न पनि चाहन्न। तपाईँ पनि नसोच्नुहोस्। ठिक छ, मैले मेरा मनका कुरा सुनाएर म हल्का भएको छु। त्यसैले म तपाईँप्रति जति चिन्तित छु उति नै चिन्तित म मेरी छोरी गायत्री प्रति पनि छु। त्यसैले सोच्नुहोस्। तर जीवनमा एउटी स्वास्नीको रूपमा तिमीले मलाई यति धेरै माया र सन्तुष्टि दियो कि म साह्रै भाग्य मानिरहेछु। तिमीलाई थाहा छ म तिमीलाई कति धेरै माया गर्छु भनेर। तर सुरेश, मेरो ड्याडीको बहकाइमा आएर तिमीबाट एउटा ठुलो अनर्थ भएको छ। अनर्थ? कस्तो अनर्थ? तिमीलाई थाहा छ सुरेश, सुषमाले तिम्रो जीवनबाट आफ्नो बाटो किन अन्तै मोडे? किनकि तिमी पढ्न गएको बेला मेरो दाइ विक्रमको कारण ऊ अन्धी भइसकेकी थिए। त्यसैले ऊ चाहन्नथे आफ्नो बोझले तिमीलाई खिचेर तिम्रो जीवन जमिन मुनि खासियोस्। तर म आफ्नो भूल कसरी सुधार्न सक्छु त? सुरेश, यो तिम्रो भूल होइन, बाध्यता हो। हामी पवन र सुषमाका बितेका दिनहरू फर्काउन त सक्दैनौँ, तर पवनको निधारमा लागेको कलंकको टीका पनि अवश्य मेट्न सक्छौँ। मतलब? विक्रमको मुद्दाको फाइल फेरि अदालतमा खोल्नु पर्ला। सुरेश, मलाई विश्वास छ सही बयान दिएर सही फैसला हुनेछ। मैले सबै कुरा थाहा पाएँ राजु। तिमीलाई जति नै दुःख मलाई पनि छ।
दुःख लागेर मात्र हुँदैन रुकु। म त चाहन्थे तिमीसँगै बसौँ, तर म के गरौँ? म तिमीसँग दुःख बाँड्न चाहन्छु राजु, मलाई त्यो अधिकार पनि दिँदैनौ। के अधिकार दिउँ मैले? जब अधिकारबाट म आफै वञ्चित भइसकेँ भने? प्लिज त्यसो नभन। यही फाइदा छैन रुकु। हामीले देखेका सपनाहरू अब कहिले वास्तविकता बन्न सक्दैन। त्यसो नभन। आखिर मलाई किन सजाय दिँदैछौ? मेरो के दोष छ भन त? दोष तिम्रो पनि छैन, दोष मेरो पनि छैन। तर के? मलाई छोड रुकु, मलाई बिर्स। मेरो बुवाको कारणले मलाई छोड्दैछौ राजु? यो हुन सक्दैन। हुन सक्छ, प्रयास हो। म तिमीलाई बिर्सन नसके पनि अपनाउन सक्दिनँ। त्यसो भए तिमी मेरो होइन राजु? बोल, तिमी किन बोल्दैनौ? तिमी मेरो होइन? साँच्चै होइन? मैले बुझेकी छु छोरी, पिर नगर। म तिम्री मम्मी हुँ कि म तिम्रो खुसी देख्न चाहन्न र? विक्रमको हत्याको फाइल फेरि खुल्ने भएको छ। यो सनसनीपूर्ण हत्यालाई लिएर त्रिलोचन प्रसादलाई अदालतमा उभ्याइने भएको छ। उल्लेखनीय कुरा के छ भने यसबारे त्रिलोचन प्रसादकी आफ्नै छोरी वकिल गायत्री देवीले अदालतमा पुनरावेदन दिनुभएको छ। यो के वाहियात हो? यो वाहियात होइन ड्याडी, सत्य हो। पुरानो कुरा कोट्याएर तिमीलाई केही फाइदा छैन। जे होस्, तपाईँले ठिक गर्नुभएको थिएन ड्याडी। मैले ठिक गर्नु र बेठी गर्नुको मतलब त्यो तिमीसँग सम्बन्धित कुरो होइन। यो कुरामा यति धेरै रुचि राख्नुको अर्थ मैले बुझिन छोरी। ड्याडी, म पवनको मुद्दा लड्दैछु। सर्पलाई दूध खुवाएर आफ्नो हुन सक्दैन भन्ने कुरा सत्य हो। मौका पर्यो भने त्यसले डस्न पनि बाँकी राख्दैन। तर यो त्रिलोचन प्रसादले पनि धेरै सर्पको टाउको खिचिया छ। अर्को एउटा सही बुझ्यौ? यसको मतलब तपाईँ मलाई धम्क्याउँदै हुनुहुन्छ? होइन, तँलाई मैले आफ्नै छोरी ठानेर हुर्काएँ, बढाएँ, पढाएँ। तर त मेरो छोरी होइन रहेछ। या त तेरी आमाको कुनै नाठो थियो या त अस्पतालमा साँकिएर मेरो घरमा आइपुगिस्। तपाईँको बोलीमा जीवनमा पहिलो पटक माता सरस्वतीको बास होस्। यदि म आफ्नी आमाको नाठोको अथवा अस्पतालमा साँचिएकी सन्तान भए म आफूमाथि गर्व गर्छु। कमसे कम एउटा आडम्बरी, स्वार्थी र जन्मराको सन्तान त कहलाउने थिइन म। गायत्री, पाकेट रुमालबाट आत्महत्या हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। यस कुराको छिनोफानो अदालतमा हुनेछ। हेरौँला।
ज्यान मुद्दामा पहिले फेला नपरेको आधारभूत प्रमाण फेला परेको कारणबाट प्रस्तुत मुद्दाको सुनवाई हुनुपर्ने भई कैदमा परिरहेका श्री पवन गौतम र कानून व्यवसायीहरू समेत उपस्थित भएको हुँदा अब बहसको कारबाही सुरु गर्दछु। वकिलको नाताले म यस अदालतमा उभिए पनि वास्तविक जीवनमा त्रिलोचन प्रसादकी छोरी हुँ र मेरा पति डाक्टर सुरेश निजका ज्वाइँ हुन्। तर न्याय गर्ने यस पवित्र मन्दिरमा कुनै पनि भेदभाव हुन सक्दैन श्रीमान। श्रीमान समक्ष मैले प्रस्तुत गरेको त्रिलोचन प्रसादले गलत पोस्टमार्टम पेश गर्नु भनी लेखेको पत्रलाई आधार मानेर निजलाई कड़ा कार्यवाही गरी 19 वर्ष अघिदेखि जेलमा जीवन बिताइरहेका पवन गौतमको रिहाईको लागि अनुरोध गर्दछु श्रीमान। यो हुन सक्दैन श्रीमान। 19 वर्ष अगाडि त्रिलोचन प्रसादले यदि गलत पोस्टमार्टमको रिपोर्ट पेश गर्न चिठी लेख्नु भएको भए 19 वर्षसम्म डाक्टर सुरेश चुप लागेर बस्नुको रहस्य के हो? श्रीमान, समाज विकास र उत्थानको लागि करोडौं रुपियाँ दान दिन सक्ने त्रिलोचन प्रसादको समाजसेवी भावना विरुद्ध धन दौलतको लोभ र लालचमा छोरी र ज्वाइँले फसाउने षड्यन्त्र मात्र गरेको हो श्रीमान। मलाई लाग्दैछ हामी आफ्नो मूल मुद्दाबाट अलगिँदैछौँ श्रीमान। समाजसेवी र अपराध दुई भिन्न भिन्नै कुरा हुन्। हात्तीको खाने दाँत र देखाउने दाँत अलग अलग हुन्छन् श्रीमान। अंकल तपाईँ यो हालतमा? अंकल म तपाईँलाई नै खोज्न आएको। अंकल छिटो हिँड्नुहोस् अदालतमा। ए यो जानु त जान्छ तर यहाँको अदालतमा होइन, माथि एमलोको अदालतमा बयान दिन। त पनि जान्छस् पहिले यो डाक्टर सुरेशले आफ्नो स्वेच्छाले गलत पोस्टमार्टम रिपोर्ट पेश गरेका थिएनन् श्रीमान। त्रिलोचन प्रसादद्वारा गराइएको थियो, जसको हस्तलिखित पत्र यस अदालतमा पेश भइसकेको छ। यसको अर्थ मैले बुझिनँ श्रीमान। डाक्टर सुरेश बयान दिन अदालतमा किन उपस्थित हुनु भएन? श्रीमान श्रीमान म प्रमाण सहित यस अदालतमा उपस्थित भएको छु। धेरै प्रमाणहरू मध्ये यो पनि एउटा प्रमाण हो श्रीमान।
म बताउँछु श्रीमान, सब कुछ बताउँछु। मेरो यस अवस्थाको जिम्मेदार पनि समाजसेवी त्रिलोचन प्रसाद नै हो। म यस अदालतमा आएर बयान दिन नसकोस् भनेर मेरो ध्यान सुधारिन प्रयास गरियो श्रीमान। श्रीमान, आज म सम्पूर्ण यथार्थ बताउँछु। एक दिन म आफ्नो क्लिनिकमा काम गरिरहेको थिएँ। बस्नु। जय साहब, पोस्टमार्टम भयो। पोस्टमार्टमको रिपोर्टबाट विक्रम छानाबाट खसेर भुइँमा पछारेर मरेको पुष्टि गर्छ। जय साहब, यसमा बेहोरा अर्कै हुनु पर्यो। कस्तो? विक्रमको मृत्यु छानाबाट खस्नु अघि नै उसको घाँटी निमोठेर मारिएको थियो। यो हुनु पर्यो। यो हुन सक्दैन। म आफ्नो जयसँग धेरै तर्क गर्न चाहन्न। यसबारे त्रिलोचन प्रसादको के भनाइ छ? श्रीमान, वकिल गायत्री र डाक्टर सुरेशले दिएको विवरण साँचो हो। मलाई मेरो भूलप्रति खेद छ श्रीमान। डाक्टर सुरेश तिवारीको बयान र फेला परेका प्रमाणको आधारमा हाल कारागारमा कैदको सजाय भोगिरहेका पवन गौतम निर्दोष भएको प्रमाणित हुन आएको देखिन्छ। निज ज्यान मुद्दाबाट सफाई पाउने ठहर भएकोले निजलाई कैद मुक्त गर्ने भनी सम्बन्धित कारागारमा लेखी पठाउने मुलुकी ऐन सम्बन्धी महलको 21 नम्बर अनुसार डाक्टर सुरेशलाई 500 रुपैयाँ जरिमाना र त्रिलोचन प्रसादको हकमा वादी पक्षबाट अर्को मुद्दा दायर भइसकेको हुँदा निजलाई कारबाही गर्न अदालत प्रहरी विभागलाई निर्देशन दिन्छ। सायद मैले तपाईसँगको नातामाथि ठुलो अन्याय गरेँ। त्यसको लागि तपाईँ मलाई माफ गरिदिनुहुन्छ होइन? छोरी, यत्रो जीवनका वर्षहरूमा मैले आयस आरामका सबै सुविधाहरू पाएँ, तर वास्तविकता त्यो होइन रहेछ। एउटा अभिभावकले सन्तानप्रति गर्नुपर्ने जिम्मेवारी त्यो सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ। त्यो कुरा मैले आज मात्र थाहा पाएँ। मलाई तिमीमाथि गर्व छ छोरी। वास्तवमा आजको दिनसम्म आइपुग्न तपाईहरूले निकै दुःख कष्ट उठाउनु भयो। त्यसको लागि म उहाँको तर्फबाट मेरो तर्फबाट तपाईहरू दुवैजनासँग माफी चाहन्छु। माफीको के कुरा भएर गायत्रीजी? तपाईहरूको ठुलो आत्मीयताले आज मैले राजुको ड्याडी पाएँ, तपाईँकी छोरी रुकु पाएँ, मैले बिर्सिसकेको मेरो सानो संसार पाएँ। यो भन्दा ठुलो खुसी अरू के नै हुन सक्छ र? पवनजी, हिजो जे थियो जे भयो
त्यो अतीतको झसल्कोलाई बिर्सेर वर्तमानमा मेरो छोरी रुकु यहाँहरूलाई सुम्पिँदैछु। समय कहाँदेखि कहाँ पुगिसकेछ। मेरो जीवनको परिवर्तनमा तपाईहरूसँग नाता जोड्नु मेरो अभाग्य हो। छोरी, हामी कति भाग्य बनिरहेछौँ।